हाई गाइज म तपाईको युट्युबर रिपेस र साथीहरु आज चाहिँ मैले माइन्ड पढ्ने ट्रिक ल्याएको छु र यो भिडियो चाहिँ धेरै लामो हुन्न त्यसैले प्लिज यो भिडियोलाई पुरा हेर्नु होला र साथीहरुलाई गाह्रो नहोस् त्यसैले साइडमा एउटा कपी र पेन पनि राख्नु होला र यस टपिकलाई तुरुन्तै सुरु गरौँ। स्टेप नम्बर 1 साथीहरु हजुरले एउटा नम्बर चुज गर्नु जस्तै मैले यहाँ नम्बर 7 चुज गरेको छु। हजुरले 1 देखि 100 सम्मको जुन नम्बर चुज गरे पनि हुन्छ। स्टेप नम्बर 2 मा चाहिँ हजुरले जुन नम्बर चुज गर्नुभएको छ त्यसलाई 5 प्लस गर्नु जस्तै मैले 7 + 5 गरेको छु। र अब स्टेप नम्बर 3 मा चाहिँ जुन अगाडिको नम्बर 2 मा स्टेपमा आन्सर आथ्यो त्यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नु जस्तै मेरो 12 आथ्यो र म चाहिँ अब 12 लाई 2 ले मल्टिप्लाई गर्छु। स्टेप नम्बर 4 मा चाहिँ हजुरको स्टेप नम्बर 3 मा जति आन्सर आथ्यो त्यसलाई चाहिँ 4 ले माइनस गर्नु जस्तै मेरो स्टेप नम्बर 3 मा 24 आथ्यो र म चाहिँ त्यसलाई 4 ले माइनस गर्छु। स्टेप नम्बर 5 मा चाहिँ हजुरको स्टेप नम्बर 4 मा जति आन्सर आछ त्यसलाई चाहिँ 2 ले डिभाइड गर्नु। मेरो चाहिँ स्टेप नम्बर 4 मा 20 आथ्यो म चाहिँ 20 लाई 2 ले डिभाइड गर्छु। साथीहरु स्टेप नम्बर 6 मा चाहिँ हजुरले जुन आन्सर आछ नि त्यसलाई चाहिँ स्टेप नम्बर 1 मा चुज गर्नु भएको नम्बरले माइनस गर्नु जस्तै चाहिँ मेरो 10 आन्सर आछ र मैले स्टेप नम्बर 1 मा 7 नम्बर चुज गरेको थिए र म चाहिँ अब 10 - 7 गर्छु र अब हजुरको चाहिँ आन्सर 3 नै आउँछ नपत्ताए। एकचोटी फेरि क्याल्कुलेटर गर्नुहोस् र साथीहरु भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला साइडको घण्टी दबाउनु होला र कमेन्ट पनि गर्नु होला।